प्राय पहाडहरूमाका थुम्काहरूमा खानेपानीको अभाव हुन्छ मुहानहरू तल्लो भागमा हुने भएकोले माथिल्लो ठाउँमा पानी, मा मा पानी पुर्याउन समस्या हुन्छ हिँडेरै पुग्न मुस्किल हुने त्यस्ता ठाउँमा मुख भिजाउने पानी पनि बोकेरै लानुपर्ने अवस्था छ तिन हजार सात सय चौरानब्बे मिटर उचाइमा रहेको ताप्लेजुङको पाथिभरामा पनि खानेपानीको यस्तै समस्या छ तीर्थयात्रीका लागि पर्याप्त पानी छैन यात्राका क्रममा प्यास मेटाउन साथै मन्दिरमा पूजा सामग्री तयार गर्न पनि पानीकै अभाव हुन्छ एक रिपोर्ट ताप्लेजुङको पाथिभरा मन्दिरमा वार्षिक तीन लाख भक्तजन आउने गरेको भए पनि पिउने पानीको जोह भने हुन सकेको छैन विशेष गरी पाथिबरामा असोज कार्तिक र फागुनदेखि वैशाखसम्म दैनिक सत्र हजारसम्म तीर्थयात्रीहरू आउने गरेका छन् सदरमुकाम फुङलिङबाट सुकेटार हुँदै काफ्लेपाटीसम्म गाडीमा जान सकिन्छ काफ्लेपाटीबाट मन्दिरसम्म पाँच किलोमिटर पैदल यात्रा गर्नुपर्छ यात्रामा उकालो उक चढ्नुपर्ने भएकाले पनि पानीको झनै आवश्यकता पर्ने गरेको छ तर यहाँ आउने यात्रुहरूले पानीको चरम अभाव भोग्ने गरेका छन् हुन त पानी अभाव पूर्तिका लागि यहाँ विभिन्न किसिमका प्रयासहरू नभएका होइनन् आकाशे पानी ट्याङ्कीमा सङ्कलन गर्ने हिउँदमा जमेको हिउँ पगाल्ने कुहिरोको पानी सङ्कलन गर्ने मुहानको पानी पाइपमा ल्याउने जस्ता प्रयासहरू भएका थिए तर यसले सफलता पाउन सकेन तीर्थयात्रीहरूले पिउन हात धुनदेखि लिएर अक्षता मुस्न सम्मका लागि बोतलमा बोकेर लानुपर्ने बाध्यता छ तर यो बाध्यता अबका दिनमा खेप्नु नपर्ने गरी पाथिबराज क्षेत्र विकास समितिले काफले पार्टीबाट मन्दिरमा लिफ्टिङ प्रविधिमा पानी पुर्याउने काम भइरहेको बताएको छ अहिलेसम्म नब्बे प्रतिशत काम सम्पन्न भएको छ पानी झरी वर्षायामको कारण बिजुली जडान गर्न सकिएको छैन बिजुली जडान हुनसाथ काफले पार्टी इन्टेक बलुडाँडा दोबाटो मेसिनरी वाल गरेर मात्र टेस्टिङ गर्छौँ भदौ अन्तिमसम्म पाथिएर मन्दिर परिसरमा पानी पुर्याउने लक्ष्य योजना रहेको छ मुहानदेखि बलु डाँडासम्मको काम सकिएको छ प्रेरा विष्णुले निर्माण गर्दैछ निर्माण कम्पनीका अनुसार मोटर पम्प जोड्ने लगायतका पूर्वाधारका काम सकिँदै गएको छ मुहान भएको स्थान काफ्लेपाटीमा प्रमुख ट्याङ्की निर्माण भएको छ अन्य विभिन्न छ स्थानमा ट्याङ्की निर्माण भएको छ पानी रहने ने ने पानी हामी टेस्टिङ सुरु लिफ्टिङ प्रविधि मार्फत प्रति घन्टा दस हजार लिटरका दरले पानी मन्दिरमा झार्ने योजना रहेको छ पिउने पानीका लागि भएका चार प्रयास विफल भएसँगै यो पाँचौँ प्रयासले कत्तिको सफलता पाउला र कत्तिको दीर्घकालीन होला त्यो हेर्न भने कुर्नै पर्ने हुन्छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट प्रिसा बस्नेतको रिपोर्ट